भारतको राजस्थान घर बताउने चार भारतीय नागरिकलाई प्रहरीले शुक्रबार झन्डै 6 किलो अवैध सुन सहित पक्राउ गरेको छ। थाइल्यान्डबाट आएका भारतीय नागरिक बबिता गर्ग, सरिता जैन, जबिन जैत र सुनितालाई भन्सार र सुरक्षा जाँच पास गरेर त्रिभुवन विमानस्थल बाहिरको नयाँ पार्किङ क्षेत्रमा पुगेका बेला प्रहरीले नियन्त्रणमा लिएको थियो। गृह मन्त्रालयले फागुन 13 जारी गरेको गृह प्रशासन सञ्चालनको एक वर्ष प्रतिवेदनमा संगठित सुन तस्करको सञ्जाल ध्वस्त पारेको दावी गरेको 1.5 महिनापछि विमानस्थलबाट यतिका धेरै अवैध सुन बरामद भएको छ। भारतीय नागरिक पक्राउको यो घटनाले नेपाल हुँदै भारत पुर्याउने अवैध स्वर्ण धन्दा निरन्तर चलिरहेको प्रमाणित गरेको छ। गत वर्ष माघ 9 मोरङ उर्लाबारीका गोरे भनिने चुडामणी उप्रेती समूहले विमानस्थल हुँदै भित्राइएको अवैध सुन हराएपछि सुरु भएको अपहरण र व्यक्ति हत्याको घटना अनुसन्धान गर्न बनेको उच्च स्तरीय समितिले विमानस्थल संगठित स्वर्ण धन्दाको केन्द्र बनेको बताएको थियो। सरकारले गत वर्ष फागुन अन्तिम साता बनाएको उक्त समितिले 16 साउनमा झन्डै 750 पृष्ठको अन्तिम प्रतिवेदन प्रधानमन्त्री कार्यालयलाई बुझाए पनि त्यसलाई गुपचुप राखिएको छ। शुक्रबार बरामद भएको सुन तस्करीको शैली भने नयाँ थियो। पक्राउ परेकाहरूले प्रहरी अधिकारीहरूलाई झुक्क्याउन सुनको बाला, कल्की र सिक्रीमा विभिन्न धातुको लेप लगाएका थिए। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार उनीहरू सामान्य यात्रु सरह विमानस्थलबाट बाहिरिएका थिए र उनीहरूले लगाएको गहना सुनको होला भन्ने सामान्य अनुमान पनि थिएन। अस्वाभाविक गतिविधि देखिएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको थियो। उनीहरूसँग रहेका बाला, कल्ली र सिक्री देख्दा प्रहरी अन्यलमा परेको थियो। अनुसन्धानमा खटिएका प्रहरीले भने कल्लीमा कालो लेप थियो भने सिक्रीमा चाँदी रङको लेप, हातका बालामा गुलाबी हरियो र रातो लेप थियो। झट्ट हेर्दा प्लास्टिक वा किटको गहना जस्तो देखिन्थे। प्रहरीले प्रारम्भिक बयान सुरु गरिसके पनि उनीहरू किन थाइल्यान्डको बाटो हुँदै नेपाल आए, काठमाडौँबाट राजस्थान जाने उनीहरूको योजनामा कसले साथ दिइरहेको थियो भन्ने खुलिसकेको छैन। बयानमा खटिएका एक प्रहरीका अनुसार छुट्टा छुट्टै लिएको बयानमा उनीहरूले एउटै जस्तो लाग्ने अस्वाभाविक तथ्यहरू बताएका छन्। त्यसले उनीहरू तयारीका साथ आएको देखिन्छ। सरकारले विमानस्थलमा कडाई गरेपछि संगठित सुन तस्करहरूले नयाँ नयाँ बाटो अपनाएको देखिन्छ। गत वैशाख 9 विमानस्थल भन्सारले तरल अवस्थामा 2 किलो अवैध सुन भेटेको थियो। चैत्र 18 मात्र विमानस्थल प्रहरीले चाइना इस्टर्नको उडानमा चिनको कुनमिङबाट काठमाडौँ आएका चिनिया नागरिक वाङ झिकाङबाट 7,11,000 मूल्य बराबरको 139 ग्रामको सुनको माला बरामद भएको थियो। ती चिनियाले आफूलाई नेपालको नियम थाहा नभएको बताएका थिए। विमानस्थलको गोल्डेन गेट नजिकै शङ्कास्पद गतिविधि देखाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले यही चैत्र 13 भारतीय नागरिक असलम आलम र रौतहट घर भएका जितेन्द्र चौधरीलाई पनि विमानस्थलबाटै नियन्त्रणमा लिएको थियो। यी दुवैको साथमा 198 ग्राम सुन बरामद भएको थियो, जसको बजार मूल्य झन्डै 10.5 लाख हुन्थ्यो। असलम र जितेन्द्रले कतारबाट फर्केका कामदारबाट सुन सङ्कलनको काम गरिरहेका थिए। वैदेशिक रोजगारीमा एक वर्षभन्दा धेरै काम गरेर स्वदेश फर्किँदा 50 ग्रामसम्मको सुनको गहना ल्याउन पाइन्छ। यही प्रावधान संगठित सुन तस्करहरूले प्रयोग गर्न थालेका छन्। प्रहरीका अनुसार एकैचोटि ठूलो परिणाममा सुन ल्याउन नसकिने भएपछि संगठित सुन तस्करहरूले वैदेशिक रोजगारीबाट फर्कने कामदारहरूलाई समेत उपयोग गर्न थालेका छन्। मङ्सिर यताका 3 महिनामा मात्रै महानगरीय प्रहरी वृत्त गौशालाले 950 ग्राम सुनसहित वैदेशिक रोजगारीबाट फर्केका 4 कामदारलाई पक्राउ गरेको छ। गृह मन्त्रालयले फागुन 13 जारी गरेको प्रतिवेदनमा वर्षभरिमा संगठित सुन तस्करीमा संलग्न 75 प्रतिवादीमध्ये 46 पक्राउ परेको जनाएको छ। त्यस्तै गृहले एक वर्षमा 128 जनाबाट 114 केजी 123 ग्राम अवैध सुन बरामद गरेर 18 करोड 8 लाख भन्दा धेरै राजस्व असुली गरेको बताएको छ।